मैले इन्स्टाग्राममा हैन यो फोटो अपलोड गरेको थिएन बट धेरैजनालाई थाहा छैन कि यो फोटो एडिटेड हो एन्ड यसको रियल फोटो यो हो। यसमा मैले बेसिकली हैन आफ्नो सर्टको कलर जुन ब्लू छ नि त्यसलाई चेन्ज गरेर हल्का रेड एउटा मेरून टाइपको बनाएको छु हैन। एन्ड यो गर्न मलाई त्यति धेरै मेहनत पनि लागेन, एउटा सिम्पल एउटा एपले हैन विदिन अ मिनेट एकदमै सजिलो तरिकाले हैन मैले चेन्ज गरेको हैन। एन्ड तपाईलाई नै सिक्नु छ मैले यो कसरी गरे भनेपछि हैन लेट्स जस्ट गो इन्टु माई मोबाइल। सो गाइज त्यो कलर चेन्ज गर्ने एप भनेको पिक्सार्ट एप हो हैन। अभियसली तपाईँसँग छ होला, यदि छैन भनेपछि डाउनलोड गर्नुहोस् हैन। एकदमै फ्री एप हो एन्ड एकदमै राम्रो एप हो हैन। पिक्सार्ट सबैसँग हुनुपर्छ आई गेस। सो तपाईँ जस्ट सिम्पली आफ्नो फोटो चुज गर्नुहोस् हैन। तपाईँलाई जुन फोटोको लाइक कलर चेन्ज गर्नु छ, कपडाको चेन्ज होस् अथवा चेन्ज छैन, म यो फोटो लिन्छु हैन। मलाई यसको यो लाइक सर्टको कलरको हैन चेन्ज गर्नु छ मानव हैन। सो तपाईँ सिम्पली के गर्नुपर्छ, तल यो इफेक्ट प्यानल देख्नु भएको छ नि, इफेक्टमा जानुहोस् हैन। इफेक्टमा गइसकेपछि यता साइडमा तलतिर जानुभयो भने त तपाईँले कलर भन्ने अप्सन देख्नुहुन्छ हैन। लास्टमा छ नि यो कलर भन्ने अप्सन, यसमा जानुहोस् एन्ड सिम्पली कलर रिप्लेस भन्ने अप्सन छ। कलर रिप्लेस भइसकेपछि त्यहाँ तपाईँलाई एउटा पिकअप टुल आउँछ हैन। एन्ड यसलाई तपाईँलाई हैन जसको कलर चेन्ज गर्नु छ नि त्यसमा लैजानुहोस्। जस्तो मानव यो सेतो टी सर्ट छ कि मलाई यो रातो छ नि यसको चेन्ज गर्नु छ भने तपाईँले यसलाई चाहिँ राम्रोसँग हैन जहाँ लाउनु छ त्यसलाई चेन्ज गर्नुहोस्। जस्तो मैले रातोमा लगेँ हैन। त्यो गरिसकेपछि तपाईँ यहाँ एउटा रिप्लेस यु भन्ने देख्नुहुन्छ नि, रिप्लेस युबाट तपाईँलाई जस्तो कलर चाहिन्छ नि त्यो कलर चेन्ज गर्नुहोस्। मानव म अहिले ब्लू टाइपमा जान खोजिरहेको छु होइन, ब्लूमा गयो भने यस्तो गर्नुहोस् होइन। एन्ड तपाईँले अरू केही नचलाउनुहोस्, तल जस्तो छ त्यस्तै रनिदिनुहोस् होइन। एन्ड तपाईँले ख्याल गर्नुभयो होला होइन, सर्ट सँगसँगै अरू ब्याकग्राउन्ड पनि एन्ड फेसमा पनि सबै चिज चेन्ज कलर चेन्ज भएको छैन। सो त्यसको लागि तपाईँले माथि इरेजर अप्सन देखिरहेको छ, यो इरेजरमा टाइप गर्नुहोस् होइन। एन्ड तपाईँले सिम्पली यहाँ पर्सन अथवा फेस तपाईँलाई जे चाहिन्छ त्यो अनुसार सिलेक्ट गर्न सक्नुहुन्छ। म पर्सनमा गर्छु होइन अहिले होइन। देख्नुभयो अरू सबै ठाउँबाट कलर रिमुभ भइसकेको छ, जस्तो हाम्रो पर्सनमा मात्रै छ होइन। सो तपाईँ यहाँ इरेज भन्ने अप्सनमा जानुहोस् होइन। अरू ठाउँबाट तपाईँको सर्ट बाइक अरू ठाउँबाट यसरी इरेज गर्दै जानुहोस् होइन। यो कुरामा चाहिँ हल्का ख्याल गर्नु होला होइन। यो तपाईँको जति राम्रोसँग जति क्लियरसँग हुन्छ नि त्यति तपाईँको फोटोमा रियलिस्टिक त्यति तपाईँको फोटोमा क्लियरिटी आउँछ कि। सो यसलाई चाहिँ हल्का टाइम दिनुहोस् होइन, हल्का मजाले गर्नुहोस्। यो तपाईँको क्लियर भयो भने फोटो पनि क्लियर आउँछ। म चाहिँ यसलाई हल्का छिटो गरिदिन्छु होइन, तपाईँको टाइम वेस्ट नहोस् भनेर। सो गाइस कहिले कसो के हुन्छ भने यस्तो ओभरडन लाइक नहुने ठाउँमा नि मेट्यो भनेपछि रिस्टोरमा दाबेर तपाईँ सिम्पली यस्तै रिस्टोर गर्न सक्नुहुन्छ। कुनै ठुलो प्रब्लम भएन यसको लागि होइन। सो एज यु क्यान सी गाइज होइन, हामीले सबै ठाउँबाट रिमुभ गरिसकेका छौँ एक्सेप्ट द सर्ट होइन। सर्टको मात्रै बचेको छ। एन्ड अभियसली तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, सर्ट कति रियलिस्टिक देखिरहेको छ, लाइक कुनै फेकै देखिँदैन होइन। लाइक लाग्छ कि मैले निलो कलरको नै सर्ट फ्ल्यानर लगाएको छु जस्तो टाइपको देखिन्छ। सो तपाईँ जस्ट सिम्पली माथि टिक गर्नुहोस् होइन। एन्ड त्यसपछि फेरि यो कलर रिप्लेस भन्ने अप्सनमा गएर माथिको यो रिप्लेस हिउ छ नि यसमा चेन्ज गर्नुहोस् होइन। एन्ड तपाईँ आफ्नो कलर हुन्छ नि सर्टको तपाईँलाई जुन मनपर्छ त्यो राख्न सक्नुहुन्छ क्या। जस्ट सिम्पली हेर्नुहोस् न कति धेरै कलरहरू चेन्ज हुनसक्छ। इजन्ट इट अमेजिङ गाइज। सो यो तपाईँ आफ्नो कलर जस्तो चेन्ज गर्नु मन छ त्यस्तो गर्नुहोस्। एन्ड माथि यो सेभ अप्सन छ नि यसलाई जस्ट सेभ गर्नुहोस् अनि तपाईँको फोटो ग्यालेरीमा सेभ हुन्छ। सो हेर्नुभयो होइन कति इजिली मात्र एउटा एपको हेल्पले होइन तपाईँ आफ्नो कपडाको कलर अथवा तपाईँ ब्याकग्राउन्डको कलर होइन इजिली चेन्ज गर्न सक्नुहुन्छ। एन्ड मैले आफ्नो केही चेन्ज गरेको इक्जाम्पलहरू तपाईँलाई देखाउन सक्छु होइन। यिनीहरू हेर्नुहोस् होइन कति मजाले कति रियलिस्टिक चेन्ज भएको छ होइन, जुन कि थाहा पनि पाइँदैन। सो यसरी तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। एन्ड इन्स्टाग्राममा अपलोड गर्न सक्नुहुन्छ। म अपलोड गरेपछि मलाई @नेपाली मेन्स फेसनमा होइन लाइक ट्याग गर्न नबिर्सिनु होला। म रिभ्यू गर्छु, म तपाईँलाई साउट आउट पनि दिन सक्छु होइन। एन्ड अभियसली च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राममा फलो गर्नुभएको छैन लिङ्क चाहिँ डिस्क्रिप्सन गरेर इन्स्टाग्राममा पनि फलो गरिदिनु होला। Until then, take care, see you, Jai Nepal.